अध्ययन का लागि विदेश जाने नेपाली विद्यार्थीलाई लक्षित गर्दै ओली एन्ड एसोसिएसन इटहरीले ग्लोबल एजुकेशन एक्सपो आयोजना गरेको छ। एक्सपोमा सहभागी विद्यार्थीहरूले विभिन्न कलेज र विश्वविद्यालयका प्रतिनिधिहरूसँग प्रत्यक्ष कुराकानी गर्दै उचित परामर्श लिएका छन्। विभिन्न कलेज तथा विश्वविद्यालयका प्रतिनिधिहरूबाट छात्रवृत्ति सम्बन्धी जानकारी आइएलटीएस मा उच्च अंक प्राप्त गर्ने तरिका तथा करियर काउन्सिलिङलाई प्रमुखताका साथ एक्सपोमा जानकारी गराइएको छ। अध्ययनका लागि विदेश जान चाहने नेपाली विद्यार्थीलाई त्यहाँको शिक्षा प्रणाली, भिजा प्रक्रिया र छात्रवृत्ति लगायतका आवश्यक विषयमा एकै ठाउँबाट पर्याप्त जानकारी दिने उद्देश्यले मेला आयोजना गरिएको आयोजक संस्थाका इटहरी शाखा प्रमुख राजेश कुमार शाहले बताएका छन्। हेलो, नमस्ते। आज भाद्र 15 ग्लोबल एजुकेशन एक्सपो 2023 हामीले जुन देशैभरि आयोजना गरिरहेका थियौँ, यसमा आज हाम्रो ब्रान्चको सेड्युल गरिएको डेटमा चाहिँ यसपालि हाम्रो ग्लोबल एजुकेसन एक्सपो गरियो। यसमा हामीले विद्यार्थीहरू आज रजिस्टर्ड भएका विद्यार्थीहरू चाहिँ यहाँ इटरी मात्रै अफ्रिका वरिपरि झुम्का, धरान, विराटनगर अनि त्यसरी तरारा धरानदेखि चाहिँ ग्राफ्टदेखि लिएर चाहिँ एरियादेखि चाहिँ हाम्रो विद्यार्थीहरू पार्टिसिपेट भए र हाम्रा विद्यार्थीका उल्लेख्य सङ्ख्या रह्यो 350-400-500 जतिको आधारमा विद्यार्थीहरू हामीले टार्गेट गरेका थियौँ, त्यो आज सक्सेसफुल्ली हामीले चाहिँ गऱ्यौँ। अनि आजको चाहिँ यो ग्लोबल एजुकेसन एक्सपोको चाहिँ यसको चाहिँ मेन चाहिँ प्रस्पेक्ट के थियो त भन्दाखेरि चाहिँ हाम्रा सर्टिफाइड र एक्सपिरियन्स्ड सिनियर काउन्सिलरहरूसँग चाहिँ विद्यार्थीले चाहिँ काउन्सिलिङ पाउने, विद्यार्थीले आफ्ना क्वेरिजहरू जुन इन्टरनेसनल स्टडीको लागि अथवा अब्रोड स्टडीको लागि चाहिँ हुन्छ त्यो क्वेसन्सहरू चाहिँ उनीहरूले चाहिँ एन्सर्स पाउँ भन्ने हाम्रो योजना थियो। एक्सपोमा आएका विद्यार्थीले आफू जान चाहेको देश, त्यहाँ जाँदा गर्नुपर्ने भिजा लगायतको प्रक्रिया, त्यसका लागि आवश्यक खर्च, उता पुगेपछि हुने पढाइ, काम गर्न पाउने अवधि, पाइने काम, हुने आम्दानी आदि जस्ता चासोका कुरा सम्बन्धित देशकै कलेज प्रतिनिधिहरूबाट बुझेका छन्। युके, न्युजिल्यान्ड, क्यानाडा, अमेरिका, अस्ट्रेलिया र युरोपका विभिन्न विश्वविद्यालयका प्रतिनिधिहरू उक्त एक्सपोमा उपस्थित रहेका थिए। एक्सपोमा सहभागी विद्यार्थीहरूलाई विभिन्न प्रतियोगिता मार्फत छात्रवृत्ति तथा पुरस्कारको अवसर प्रदान गरिएको उनले बताएका छन्। विदेशमा अध्ययन गर्न चाहेर पनि सही सूचना र जानकारी नपाएर विद्यार्थी अलमलमा पर्न नपरोस् भनेर एक्सपो आयोजना गरिएको र आफ्नो उद्देश्यमा सफल भएको ओली एन्ड एसोसिएसनका बिजनेस डेभलपमेन्ट म्यानेजर गौतम जिरेलले बताएका छन्।